आसन्न नेपाली काँग्रेसको चौधौं महाधिवेशनमा अधिवेशनबाट निर्वाचित नभई पार्टी महाधिवेशनको मतदाता हुन नपाउने सहमति भएको छ कांग्रेस विधानको धारा पन्ध्रको एकको घले पनि भातृ संघ र शुभेच्छुक संस्थाले आफ्नो केन्द्रीय अधिवेशनबाट निर्वाचित भएर महाधिवेशन प्रतिनिधि चयन गर्नुपर्ने व्यवस्था गरेको हो यसअघि वर्षौंदेखि अधिवेशन नगरी तदर्थमा चल्दै आएका भातृ संस्थाले समेत महाधिवेशन प्रतिनिधि पठाउने गरेको थिए तर अब वर्षौंदेखि अधिवेशन नगराउने भातृ संस्थालाई महाधिवेशन प्रतिनिधिको अधिकार नदिने विषयमा मौखिक सहमति भएको नेता एनपी साउदले जानकारी दिनुभयो यसको बारेमा विधानको यो प्रबन्ध व्यवस्थित गरिएको हुनाले थप केही गर्नुपर्ने भएपछि केन्द्रीय समितिको विशेष निर्णयले विधानका सम्बन्धित धाराहरूको निलम्बन गरेर मात्रै सम्भव हुन्छ र त्यसको लागि पार्टीभित्र रूपमा सहमति अधिवेशन गराउन नसके पनि सबै भातृ संस्थाबाट महाधिवेशन प्रतिनिधित्व चयन गराउनुपर्ने पक्षमा सभापति देउबा रहँदै दे आउनु भएको थियो तर असोज एघार गति पार्टी केन्द्रीय कार्यालयमा दर्ता गराएको ज्ञापन पत्रमा यो विषयलाई पौडेल पक्षले प्रमुखताका साथ उठाएको छ नेतृत्व बीच कडा प्रतिस्पर्धा हुने देखिएका बेला भातृ संस्थाबाट हुने प्रतिनिधित्वका विषयमा विशेष चासो बढ्नु स्वाभाविक भएको नेता साउदको ठम्म्याइ छ जुकान भातृ संस्था महाधिवेशन करना का स्वतंत्र छो विधान प्रक्रिया भी स्वाभाविक रूप में अगड़ी बढ़िरा जो विधान केन्द्रीय समिति पार्टी को केन्द्रीय समिति स्वीकृति करने बितीक लागू हो चा। रहा चाहे हमी स्वाभाविक रूप में महाधिवेशन को प्रक्रिया में भग भातृ संस्था को बारे में हमी महाधिवेशन काङ्ग्रेसमा तेह्र भातृ र अठार अठारवटा शुभेक्षुक संस्था छन् भातृ मध्ये नेपाल मुस्लिम संघ र मगर संघ बाहेक सबै तदर्थवादमा चल्दै आएका छन् म्याच सकिएका भातृ संस्थाहरूलाई पार्टीबाट छ महिनाको म्याद थप्दै चलाउँदै गरिएको छ तेह्रवटा भातृ मध्ये चार बाहेक सबैमा शेरबहादुर देउबा निकटको नेतृत्व छ अधिवेशन नगराउने संस्थालाई नसमेट्दा आधाभन्दा बढी प्रतिनिधि घट्ने आकलन गरिएको छ कमला हमाल काठमाडौँ